नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। पार्टीलाई नयाँ जीवन दिन महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिएको कांग्रेस उपसभापति निधिको भनाई। पार्टीलाई वैचारिक रूपमा भ्रष्ट र प्रतिबद्ध बनाउने प्रतिबद्धता। सरकारमा जानेबारे कुनै छलफल नभएको लोकसभा अध्यक्ष महन्त ठाकुरको भनाई। प्रधानमन्त्रीले सोधै निर्णय गर्न सकिने प्रतिक्रिया। अविरल वर्षापछि आएको बाढीले बगाउँदा नवलपरासीमा 2 को मृत्यु, 1 बेपत्ता। हालसम्म मृत्यु हुनेको संख्या 50, बेपत्ताको संख्या 41 पुग्यो। अफगानिस्तानको विमानस्थल बाहिर भएको विस्फोटमा 60 जनाको मृत्यु, 140 बढी घाइते। घटनामा संलग्नलाई नछाड्ने अमेरिकी चेतावनी। र नेपाली महिला क्रिकेट टिम आईसीसी महिला विश्वकप छनौटको तयारीमा प्रारम्भिक प्रशिक्षण 2 स्थानबाट हुँदै। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकारमा जाने विषयमा कुनै पनि छलफल नभएको नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले जनाएको छ। प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिरहेका बेला नवगठित लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा आफ्नो पार्टीसँग कुनै छलफल नभएको प्रस्ट्याउनु भएको हो। आज बबरमहल स्थित आफ्नै पार्टीको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले पार्टी दर्ता नै भर्खर भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सोधे मात्रै सरकारमा जाने विषयमा आफूहरूले आवश्यक निर्णय गर्ने पनि स्पष्ट पार्नुभयो। र अलग अलग पनि भेटेका छौँ हामी र जब तर कुनै पनि उसमा चाहिँ हाम्रो सरकारको भएको थिएन, किनकि हाम्रो पार्टी निर्माण गर्ने स्थापना गर्ने कुरा चलिरहेको थियो। त्यसैले सरकार पहिले सरकारसँगै यी कुराहरू पछि उठ्ला या शेरबहादुरजीले सोध्नुहुन्छ भने हामी यो विषयमा कुरा गर्छौँ। हामी गठबन्धनमा छैनौँ, होइन हामी गठबन्धनमा छैनौँ। चुनावको घोषणा भएपछि या त्यसपछि हामी विचार गरौँला। अध्यक्ष ठाकुरले सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने वा नगर्ने विषयमा पनि पार्टीले धारणा तय गरी नसकेको स्पष्ट पार्नुभयो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध सुनवाई गर्न बस्ने संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले आफ्नो भूमिकालाई खुम्च्याएका छन्। शुक्रबार रिट निवेदकहरूले प्रधान न्यायाधीश जबरालाई उक्त मुद्दामा स्वार्थ बाझिने भन्दै इजलासमा नबस्न दबाब दिएका थिए। सो रिट निवेदनमाथिको सुनवाईबाट प्रधान न्यायाधीश अलग हुने कि नहुने भन्ने बारे लामो बहसपछि प्रधान न्यायाधीश जबराले इजलासमा आफ्नो भूमिका सीमित तुल्याएका छन्, जस अनुसार सो रिट निवेदनमाथिको पेशी तोक्न उनको भूमिका रहने छैन। रिट निवेदनको पेशी तोक्ने अधिकार वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले पाएका छन्। यस्तै मुद्दाको फैसला हुने दिन प्रधान न्यायाधीश जबरा बिदामा बस्नेछन्। महारथी प्रभुराम शर्मा नेपाली सेनाको प्रधान सेनापति नियुक्त हुनुभएको छ। कायम मुकायम प्रधान सेनापति शर्मालाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले भदौ 24 गतेबाट लागू हुने गरी शर्मालाई प्रधान सेनापति नियुक्त गरेको राष्ट्रपति कार्यालय जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्री परिषदले शर्मालाई प्रधान सेनापति नियुक्त गर्न सिफारिस गरे बमोजिम राष्ट्रपति भण्डारीले नियुक्त गर्नुभएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाको पदावधि गत साउन 25 गते सकिएपछि शर्माले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। प्रदेश 2 सरकारले सञ्चारकर्मीको सुरक्षामा विशेष ध्यान दिने जनाएको छ। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरतप्रसाद शाहले सञ्चार क्षेत्रमा देखिएका समस्या हल गर्ने तथा सञ्चारकर्मीको क्षमता अभिवृद्धिका ठोस कार्यक्रम ल्याउने बताउनु भएको छ। रौतहटमा आयोजित कार्यक्रममा उहाँले गलत अभ्यासलाई हटाउने बताउँदै जनउपयोगी समाचार प्रवाह गर्न आग्रह गर्नुभयो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1577 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2337 जना संक्रमित निको भएका छन् भने 25 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8752 जनाको PCR परीक्षणमा 1577 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यसैगरी 4365 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 488 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 25 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2337 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार निको हुने दर 93.6% रहेको छ। हालसम्म कोरोना संक्रमितको कुल संख्या 8,38,948 पुगेको छ भने त्यसमध्ये 7,08,230 जना निको भएका छन्। देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,663 पुगेको छ। हाल देशभर 37,579 जना सक्रिय संक्रमित रहेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अविरल वर्षापछि आएको बाढीले बगाउँदा नवलपरासीमा 2 को मृत्यु, 1 बेपत्ता। हालसम्म मृत्यु हुनेको संख्या 85, बेपत्ताको संख्या 41 पुग्यो। अफगानिस्तानको विमानस्थल बाहिर भएका विस्फोटमा 60 जनाको मृत्यु, 140 बढी घाइते। घटनामा संलग्नलाई नछाड्ने अमेरिकी चेतावनी। र नेपाली महिला क्रिकेट टिम आइसिसी महिला विश्वकप छनौटको तयारीमा, प्रारम्भिक प्रशिक्षणमा 2 स्थानमा हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षाका कारण आएको बाढीले बगाउँदा नवलपरासीमा 2 जनाको मृत्यु भएको छ। बाढीले बगाएर 1 जना बेपत्ता भएका छन्। असार लाग्दै सुरु भएको वर्षाका कारण देशभर बाढी पहिरोमा 85 जनाले ज्यान गुमाएका छन् भने 41 बेपत्ता, 95 घाइते बनेको सरकारी तथ्याङ्क छ। पुष्कर खतिवडाको रिपोर्ट। अविरल वर्षाका कारण आएको बाढीले बगाउँदा नवलपरासीमा 2 जनाको मृत्यु भएको छ, 1 जना बेपत्ता छन्। मृत्यु हुनेमा रामग्राम नगरपालिका 18 बन्जरियाका 37 वर्षीय विनोद प्यासी र उनका 13 वर्षीय छोरा प्रदीप प्यासी छन्। बेपत्ता हुनेमा सुनवल नगरपालिका 14 की एलिसा तामाङ रहेको जिल्ला प्रहरी कार्यालय परासीले जनाएको छ। नवलपरासीमा लगातारको वर्षाले परासी क्षेत्र जलमग्न भएको छ। राजमार्ग क्षेत्रमा पनि पानी जम्दा यातायात प्रभावित भएको छ। यस्तै असार 1 देखिको वर्षा र बाढी पहिरोले शुक्रबार अपराह्नसम्ममा 85 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण अहिलेसम्म 41 जना बेपत्ता भएका छन् भने 95 जना घाइते भएका छन्। 1 महिनादेखि जारी वर्षा र त्यसपछि आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लामा गरेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोक, दाङ, तनहु, पाल्पा र दार्चुलामा 5-5 जनाको मृत्यु भएको छ भने गोर्खा, डोटी, जुम्लामा 4-4 जनाको मृत्यु भएको छ। यस्तै बाढीकै कारण रोल्पा, पाँचथर र रौतहटमा 3-3 जनाले ज्यान गुमाएका छन्। यस्तै भारी वर्षापछिको बाढी पहिरोले देशका विभिन्न जिल्लामा भौतिक रूपमा 164 आंशिक क्षति पुगेको छ भने 736 पूर्ण क्षतिका घटना छन्। बिहिबार बेलुकादेखि चितवनको सेती दोभानमा खसेको पहिरोले अवरुद्ध मुगलिङ नारायणगढ सडक खण्ड शुक्रबार बिहान 9 बजेबाट सञ्चालनमा आएको छ। यस्तै अविरल वर्षाका कारण नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको डाइभर्सन बाढीले बगाउँदा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपले अवरुद्ध भएको छ। बिहिबार राति करिब 9 बजेको समयमा डाइभर्सन बाढीले बगाएपछि पूर्ण रूपमा राजमार्ग अवरुद्ध भएको हो। यो रिपोर्ट तयार पार्दासम्म बाढी पहिरोले देशभरका 190 सडकमा क्षति पुर्याएकोमा 13 वटा अझै पनि पूर्ण रूपमा अवरुद्ध अवस्थामा छन् भने 115 वटा सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। बाँकी 62 वटा सडक भने पूर्ण रूपमा सञ्चालन आएको सडक विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। दर्शकवृन्द, लगातारको वर्षाका कारण परासी बजार सहित नवलपरासीका अधिकांश भाग डुबानमा परेका छन्।
डुबान र बाढी पहिरोले राजमार्ग समेत अवरुद्ध भएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता राज चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजजी, हजुर जयन्तीजी, यो लगातारको वर्षापछि आएको बाढीले परासी बजार सहित नवलपरासीका अधिकांश भाग डुबानमा परेका छन्। यो डुबान के कारणले भएको हो बताइदिनुहोस्। अहिले चाहिँ पश्चिम नवलपरासी अविरल वर्षाका कारण राति 12 बजेदेखि चाहिँ अधिकांश ठाउँहरू डुबानमा परेको छ। सदरमुकामदेखि लिएर गाउँ गाउँ चाहिँ पनि बढी मात्रामा डुबान भएको देखिन्छ। यो विशेष चाहिँ डुबान हुनुको कारण के हुन्छ भने तुरिया खोला जुन हाम्रो लौकेश्वरबाट आउने खोला छ, त्यहाँ चाहिँ एउटा उता रूपन्देही जाने चाहिँ झरै खोलामा भन्ने चाहिँ कजरारी नदीमा जाने चाहिँ जुन बहाग छ त्यसलाई चाहिँ थुनियो कारणले गर्दाखेरि अहिले स्वतः चाहिँ बढेको कारणले गर्दाखेरि स्वतः यो पश्चिम नवलपरासीको हाम्रो सदरमुकाममा चाहिँ बढी मात्रामा यो बाढी देखिएको हो। यो परासी बजारमा अहिले बाढीले डुबानमा परेको छ। सबै घरहरू डुबेका छन्। स्थानीयहरू कसरी बसिरहेका छन्, त्यहाँ उद्धारको कार्य कसरी भइरहेको छ कि छैन, के छ अवस्था? अहिले चाहिँ हाम्रो जुन चाहिँ सदरमुकाममा त एकदम बाढी प्रशासन कुनै पनि सरकारी अफिसदेखि सबै चाहिँ जलमग्न थियो। अहिलेको अवस्था एकदम नर्मली भइसकेको छ भने अहिले चाहिँ जुन स्थानीयहरू छन् भने आफ्नो छतमा गएर चाहिँ खाना बनाएर चाहिँ खाइरहेका छन् भने जहाँ चाहिँ त्यो छतको सुविधा छैन भने सरकारी जुन हाम्रो विद्यालयहरू अग्ला ठाउँमा रहेका विद्यालयहरूमा गएर चाहिँ बसिरहेका छन्। यो बाढीले गर्दाखेरि स्थानीयहरू डुबानमा परेका छन् र उनीहरूलाई बस्नको लागि एकदमै गाह्रो पनि भएको छ, यहाँले बताउनु भयो। यो डुबानले गर्दा चाहिँ राजमार्ग पनि अवरुद्ध भएको थियो। राजमार्ग खुल्यो कि के छ अहिलेको अवस्था? राजमार्ग अहिले पनि अवरुद्ध नै छ। कतिपय चाहिँ पुलहरू जीर्णोत्तरमा भएको कारणले गर्दाखेरि भाँचिएको पनि छ र चाहिँ यो जुन हाम्रो चाइना स्टेटले जुन राजमार्ग बनाइरहेको छ चाहिँ डाइभर्सनहरू चाहिँ पूर्ण रूपले चाहिँ कटान भएको देखिन्छ र विभिन्न ठाउँहरूमा चाहिँ पश्चिम नवलपरासीका हरेक ठाउँमा चाहिँ जुन पुलहरू छ, विशेष चाहिँ सुनवलमा पर्ने तुरिया पुल चाहिँ बढी मात्रामा भाँचिएको कारणले गर्दाखेरि स्वतः एकदम पूर्ण रूपले नै बन्द छ। कहीँ आवत जावतको लागि चाहिँ कुनै पनि सुविधा त्यस्तो देखिएको छैन। अहिले यो पहिरो हटाउन यो जति पनि अहिले राजमार्ग अवरुद्ध भएको छ, अवरुद्ध भएको राजमार्गका कारणले यात्रुहरू पनि शास्तिमा परेका होलान्, सर्वसाधारणहरू पनि शास्तिमा परेका होलान्। के छ, खुलाउने प्रयास भएको छ कि छैन? यो चाहिँ खुलाए पनि खुलाउन चाहिँ साध्य छैन। अहिले चाहिँ भाँचिएको कारणले गर्दाखेरि चाहिँ यो पानीको बहाकै बढी भएको कारणले गर्दाखेरि दक्षिणी भेगमा चाहिँ हुलाकी राजमार्ग जुन छ हाम्रो हुलाकी राजमार्गमा पनि चाहिँ लगभग 4 देखि 5 फिट चाहिँ रोडमै हाइवेमै चाहिँ पानीको बहाक भएको कारणले गर्दाखेरि पुरै डुबान भएको कारणले गर्दाखेरि चाहिँ आवत जावत एकदमै बन्द छ र चाहिँ त्यो भाँचिएको पुल चाहिँ तत्कालै मर्मत गर्ने सम्भावना छैन। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राज चौधरी। केही दिनदेखि परेको पानीले गर्दा परासी बजार सहित नवलपरासीका अधिकांश भाग डुबानमा परेका छन् भने राजमार्ग पनि अवरुद्ध भएको छ। अवरुद्ध राजमार्ग तत्कालै खुल्ने अवस्था चाहिँ नरहेको बारे हामीलाई जानकारी गराउनु भयो। अब बाँकी समाचार। लगातारको वर्षाले सुराहाका विभिन्न स्थान जलमग्न भएका छन्। पानी पर्ने क्रम अझै नरोकिँदा स्थानीय निवासी त्रसित हुन थालेका छन्। गोलबजार, मिर्चैया, लहान, सुराहा, सुखीपुर, कल्याणपुरका गाउँ जलमग्न भएका छन्। घर तथा खेती डुबानमा परेका छन्। डुबानकै कारण स्थानीय सडक तथा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। ढल निर्माणको काम समयमै नसकिँदा यो समस्या आएको मिर्चैया नगरपालिकाका प्रमुख श्रवण यादवले जानकारी दिनुभयो। अलि पानी वर्षाको पहिलेदेखि पनि यहाँ अवस्थाहरू गम्भीर नै छ। अब पानीको बहाव भनेको मिर्चियाको मूल बाटो जुन हाइवे छ त्यहाँ पनि अब 5 नम्बर र 6 नम्बरमा ढलको कामहरू पनि अधुरो छ। अब त्यसलाई चाहिँ काम सम्पन्न भएपछि केही त पक्कै राहत हुन्छ, तर अहिले तत्कालीन त्यो काम सम्पन्न नभएको देखिएकोले चाहिँ अलि गाह्रो पनि छ र त्यो काम गर्न पनि अति जरुरी छ।
बलान, मैनावती, गागन, बतहा, घुर्मी, कमला लगायतको ठाउँ पनि डुबानमा परेका छन्। पानी अझै नरोकिएकाले सुरक्षित स्थानमा बस्न स्थानीयलाई जिल्ला प्रशासनले आग्रह गरिएका छ। पानी पर्ने क्रम रोकिएको छैन। गाउँ बस्तीहरू डुबान भएको छ। अव्यवस्थित रूपमा गरिएको विकास निर्माणका कार्यले चाहिँ तराईका विभिन्न भागहरू यस वर्ष पनि डुबानमा परेको हामीलाई बताउनुभयो। अब बाँकी समाचार। अविरल वर्षातका कारण पूर्व पश्चिम लोकमार्गको देवदह 7 शीतलनगर स्थित घोडाहा खोलाको पक्की पुल भासिएको छ। पक्की पुल भासिएपछि सडकको आवागमन ठप्प भएको छ। प्रहरीले भासिएको पुलबाट सवारी साधन आवागमनमा रोक लगाएको छ। कहीँ जान आवश्यक भएकाहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न समेत प्रहरीले आग्रह गरेको छ। त्यस्तै बाढीका कारण रूपन्देहीका अधिकांश क्षेत्र डुबानमा परेको छ। देवदह, तिलोत्तमा, भैरहवा, तिलोत्तमा, मर्चुवारी लगायतका ठाउँहरूमा डुबानमा परेका छन्। नेपालका विभिन्न जिल्लामा वर्षेनी प्राकृतिक प्रकोपको कहर थोपरिने क्रम निरन्तर चलिरहेको छ। प्रकोपको रोकथाममा राज्यले खासै सफलता हात पार्न सकेको छैन। जस अनुसार प्रकोपपछि पीडित बनेकाहरूको उद्धार र राहत नगरी सुखै छैन। तर यसका लागि राज्यको एक्लो भूमिका पर्याप्त छैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकायहरूमाथिको निर्भरता अहिले पनि कायमै छ। एक रिपोर्ट। शुक्रबार भारत सरकारले नेपालका बाढी पीडितहरूका लागि भन्दै 8 करोड रुपैयाँ बराबरको राहत सामग्री प्रदान गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपालका बाढी प्रभावितहरूका लागि भारत सरकारले नेपाल भारत महिला मैत्री समाज र प्राज्ञिक विद्यार्थी परिषद मार्फत 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। भारतीय राजदूतावासकी मिसन उपप्रमुख नामज्ञा खम्पाले नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई बाढी तथा पहिरोबाट प्रभावित परिवारका लागि वितरण गर्न लगिएको टेन्ट, प्लास्टिक सिट, स्लिपिङ म्याट र औषधिहरू हस्तान्तरण गरेकी हुन्। सहयोग हस्तान्तरण गर्दै मिसन उपप्रमुख नामज्ञा खम्पाले राहत वितरण गर्न पाउँदा खुसी लागेको बताइन्। नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौँदेखि सहकार्य गर्दै आएको उल्लेख गर्दै उनले यस सहयोगले बाढी प्रभावित स्थानीय जनताको कठिनाइमा सुधार हुने विश्वास व्यक्त गरिन्। भारत सरकार तर्फबाट बाढी र पहिरोबाट प्रभावित तराई क्षेत्रका 10 र पहाडी क्षेत्रका 6 जिल्लाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने पाउँदा मलाई धेरै खुसी लागेको छ। प्राचीन कालदेखि महान नदीहरूले जोडिएको हाम्रो सम्बन्ध रहेको अवस्थामा नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौँदेखि सहकार्य गर्दै आएका छन्। यसमा ड्याम्स, तटबन्ध, सिँचाइ सञ्जाल र ब्यारेज निर्माण जस्ता परियोजनाहरू सामेल छन्। नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरीले भारत सरकारले बाढी प्रभावितका लागि उपलब्ध गराएको राहत सामग्री प्रदेश नम्बर 2 को पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका बाढी प्रभावितहरूका लागि मङ्गलबारदेखि वितरण गरिने जानकारी दिन्। भारतीय दूतावासमा जुन नेपालमा अहिले गएको बाढी पहिरोबाट प्रभावित परिवारको लागि जुन भारत सरकारबाट टेन्ट, तिरपाल, प्लास्टिक सिट अनि तपाईँको म्याट्रेस मोटामोटी नेपाल भारत महिला मैत्री समाजलाई 7300 सङ्ख्यामा उपलब्ध गराउनु भएको छ। र आज यो ह्यान्डओभर कार्यक्रमको लागि हामीलाई डिसिएम म्याडमले उहाँको टिम पुरै यहाँ बोलाउनु भएछ र जुन सहयोग नेपाली जनताको लागि भारत सरकारले गर्नुभएछ त्यसको लागि म नेपाल भारत महिला मैत्री समाजको तर्फबाट र म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकालले गोर्खा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लाका बाढी तथा पहिरो पीडितका लागि पनि राहत सामग्री वितरण गर्ने बताए। यो वर्षको यो जुन बाढी प्रभावित क्षेत्रहरूमा हामीलाई केही बिग साइज टेन्टहरू, त्यस पछाडि गएर तिरपालहरू, त्यस पछाडि गएर स्मल फ्यामिली साइज टेन्ट, त्यस पछाडि गएर हामीलाई स्लिपिङ म्याटहरू र केही औषधिहरू उपलब्ध भएको छ। र प्राज्ञिक विद्यार्थी परिषद नेपालले यी पहाडी जुन जिल्लाहरू छन् सिन्धुपाल्चोक, रसुवा, त्यस्तै गरेर हाम्रो चाहिँ मनाङ, त्यस्तै गरेर हाम्रो चाहिँ धादिङ
रसुवा लगायतका 6वटा जिल्लाहरूमा हामीले यो सामग्रीहरूलाई वितरण गर्ने योजना बनाएका छौँ। ढकालले आफूहरू सम्बन्धित ठाउँमै पुगेर वास्तविक प्रभावितलाई राहत सामग्री उपलब्ध गराउने बताए। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडक स्तर उन्नति सुरु भएको छ। यो सडकलाई 2 लेनको बनाएर कालोपत्रे गरेपछि आवत जावत सहज हुने, शास्ति हट्ने र दुर्घटनाको जोखिम घट्ने अपेक्षा गरिएको छ। पर्वतबाट सन्तोष गौतमको रिपोर्ट। पर्वतको कुस्मा नगरपालिका 1 मा पर्ने मालढुङ्गादेखि जलजला गाउँपालिकाको 8, 7, 4 र 3 नम्बर वडा हुँदै म्याग्दीको सदरमुकाम बेनी जोड्ने 13 किलोमिटर सडक विस्तार सुधार गरी 2 लेनको बनाउन लागि हो। चीन र भारत जोड्ने नेपालको सबैभन्दा छोटो सडक कालीगण्डकी कोरिडोर अन्तर्गत बेनी जोमसोम कोरला आयोजनाले मालढुङ्गा बेनी सडक निर्माण सुरु गरेको छ। 2077 चैतमा 52 करोड 86 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको एपेक्स खड्का कृष्ण जेबीको सहायक ठेकदार ओमकारेश्वर कन्स्ट्रक्सनले प्रारम्भिक चरणको काम सुरु गरेको जनाएको छ। मालढुङ्गा बेनी कालीपुलसम्मको 13 किलोमिटर बाटोलाई अस्ति श्रावण 30 गतेबाट हामीले काम सुरु गरेका छौँ। अहिले प्लमको कामहरू जुन सडकको खोला साइडपट्टिको स्ट्रक्चरको कामहरूलाई चाहिँ हामीले अलि तीव्र गतिमा अगाडि बढाइराखेका छौँ। पानीको मौसम अलिकति घटे पछाडि हामी कटिङ पनि सुरु गर्छौँ सर। हामी यो 8-9 महिनाको पिरियडमा हामी 60% फिजिकल्ली प्रोग्रेस तयार गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। हामी यो बाटोको चौडाइ 9 मिटर छ। 9 मिटर भित्रमा 1 मिटर नाली जान्छ, 8 मिटरको आक्सपाल पिच बस्छ सर। यो अब ठाउँ ठाउँमा रिजेक्टहरू पनि छ, सडक ढलानहरू पनि छ, ग्याबिङको कामहरू छन्। अब प्लम नाली हो, स्टोन नाली होइन प्लम नाली छ र प्लमको कामहरूको क्वान्टिटीहरू धेरै छ सर यसमा। हाल पिच सहित करिब 6 मिटरको हाराहारीमा रहेको सडकलाई 9 मिटर चाक्लो बनाएर 1 मिटरको नाली र 8 मिटर चौडाइका दरले अमेरिकी आक्सपाल्ट प्रविधिको कालोपत्रे गर्न लागि हो। सडकको डिल र कुनातर्फ पर्खाल निर्माण गर्ने योजना छ। मुस्ताङको कोरला नाकादेखि दक्षिणको सुनौलीसम्म जोड्ने कालीगण्डकी कोरिडोर अन्तर्गत बेनीदेखि कोरला, मालढुङ्गादेखि बागलुङ र पर्वत दुवैतर्फबाट समानान्तर रूपमा काम भइरहेको छ। बागलुङ र पर्वत मध्य कुन जिल्लाको सडकलाई कोरिडोरमा समावेश गर्ने भन्ने लामो समयदेखिको अन्यल गत वर्ष हटेपछि पर्वतबाट निर्माण हुन लागेको हो। राष्ट्रिय गौरवको योजना तथा बाटो पर्यो यो कालीगण्डी कोरिडोर। यो इन्डिया, भारत र चाइनाको एकदम नाका, छोटो नाका सबैलाई यो कालीगण्डकीको एकदमै टट जाने बाटो, त्यो भएर पनि महत्त्वपूर्ण सबै कुराले एकदम छिटो छरितो र महत्त्वपूर्ण बाटो हो। यो बाटो पहिले बन्न पर्थ्यो। अब यहाँ केही त्रुटिहरू पहिले कताबाट जाने भन्दै तपाईँको हामी गलेश्वरभन्दा माथि बनिसक्यो, यहाँबाट तल बनिसक्यो, यति भागहरू रहेको थियो। हामी यसलाई जसरी पनि अब यो बाटोहरू धेरै कुराले पारी पनि सम्भावना छैन, बजार छ म्याग्दी, त्यो हिसाबले उतार जाँदा पनि अप्ठ्यारो हुन्छ। त्यही भएर यो भइरहेको बाटो यही बाटो लगौँ भनेर हामी धेरै प्रयत्न गरेर यसलाई हामीले कार्यान्वयन गऱ्यौँ। यो ठेक्का भएको पनि केही समय भइसक्यो। अब यो बर्खाको समय र अलिकति यो बाटोको पनि त्यस्तै, अब यो बाटोहरू पनि कच्ची भएको, अलिकति यहाँको स्ट्रक्चरै कच्चै भएकोले पनि यसलाई काम गर्न सुरुवात गर्न अलि अप्ठ्यारो भएको थियो। किन भन्दा खन्यो भने माथिबाट झरिहाल्ने, त्यो भएर पनि अहिले अब काम भर्खरै सुरु भएको छ। यो काम राम्रो बन्नुपर्छ। विक्रम सम्वत 2048 कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत सुरु गरेर 2052 मा मार्ग खुलेको र 2068 मा कालोपत्रे भएको मालढुङ्गा बेनी सडक पछिल्लो समय जीर्ण अवस्थामा थियो। सहायक सडक र पाखोबाट खस्ने पहिरो तथा खोलामा आउने बाढीले सवारी साधन आवत जावत प्रभावित हुने गरेका छन्। बर्खामा पहिरोले दैनिक जसो अवरुद्ध हुने सडकमा यात्रा गर्दा धेरै समय लाग्ने, गाडी परिवर्तन गर्दा झन्झट हुने, दुर्घटनाको जोखिम र शास्ति भएको छ। मुस्ताङ र म्याग्दी जोड्ने जुन बेनी मालढुङ्गा सडक छ, यो सडक अत्यन्तै जीर्ण भएर आम उपभोक्ता जुन गाडीमा चढ्ने कुरादेखि लिएर आवत जावतमा अत्यन्तै यो बर्खा टाइममा चाहिँ जोखिमपूर्ण यात्रा गर्नु परेको छ। यसले गर्दा यहाँ आपतकालीन जस्तै बिमारीहरू, कृषिजन्य सामग्रीहरू ढुवानीका लागि पनि अत्यन्तै कठिन भोग्नु परेको छ। यसमा राज्यले छिटोभन्दा छिटो यसको चाहिँ मर्मत सम्हार गरेर चाहिँ अगाडि बढाउन पहल होस् भन्ने चाहिँ
सिङ्गो, म्याग्दी र मुस्ताङ जिल्लाका साथै पर्वतको जलजला गाउँपालिकाका बासिन्दाले प्रयोग गर्ने मालढुङ्गा बेनी सडक पर्यटकीय, व्यापारिक र धार्मिक हिसाबले सम्भावनायुक्त छ। सडक निर्माण आयोजनालाई निर्धारित समयभित्रै गुणस्तरीय हिसाबले सम्पन्न गराउन सरकारवालाको ध्यान केन्द्रित हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानको विमानस्थल बाहिर भएका विस्फोटमा 60 जनाको मृत्यु, 140 बढी घाइते। घटनामा संलग्नलाई नछाड्ने अमेरिकी चेतावनी। र नेपाली महिला क्रिकेट टिम आइसिसी महिला विश्वकप छनौटको तयारीमा, प्रारम्भिक प्रशिक्षण 2 स्थानमा हुँदै। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीलाई नयाँ जीवन दिन महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिएको कांग्रेस उपसभापति निधिको भनाई। पार्टीलाई वैचारिक रूपमा प्रष्ट र प्रतिबद्ध बनाउने प्रतिबद्धता। सरकारमा जाने बारे कुनै छलफल नभएको लोकसभा अध्यक्ष महन्त ठाकुरको भनाई। प्रधानमन्त्रीले सोधे निर्णय गर्न सकिने प्रतिक्रिया। अविरल वर्षापछि आएको बाढीले बगाउँदा नवलपरासीमा 2 को मृत्यु, 1 बेपत्ता। हालसम्म मृत्यु हुनेको संख्या 85, बेपत्ताको संख्या 41 पुग्यो। अफगानिस्तानको विमानस्थल बाहिर भएका विस्फोटमा 60 जनाको मृत्यु, 140 बढी घाइते। घटनामा संलग्नलाई नछाड्ने अमेरिकी चेतावनी। र नेपाली महिला क्रिकेट टिम आइसिसी महिला विश्वकप छनौटको तयारीमा, प्रारम्भिक प्रशिक्षण 2 स्थानमा हुँदै। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।